शहरी क्षेत्र में जति मानिस को भीड़भाड़ स्वास्थ्य में आम नागरिक को पहुँच त्यतिक अस्तव्यस्त गाँवबाट मानिसहरू उपचार खोज्दै सुविधा संपन्न शहर में आउँछन् तर काठमाडौँ जस्तो शहरमै उपचार सेवा सहज छैन भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। काठमाडौँ जिल्लामा मात्रै झन्डै 5.5 लाख परिवार बस्छन्। सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँमा कुल परिवार संख्याको 8% भन्दा बढी परिवार बस्छन्। देशकै ठूला र नाम चलेका प्राय अस्पताल यहीँ छन्, तर काठमाडौँमा बस्नेका लागि पनि उपचार त्यति सजिलो छैन। भिड लाग्छ, लाइन बस्नुपर्छ, लाइनमा पनि चाँडो हुँदैन, एकदम गाह्रो छ। डाक्टर अब 2 वर्षसम्म मात्र भेट हुने, त्यसपछि फेरि भेट हुँदैन, अनि त्यसपछि फेरि आयो, 2 वर्षसम्म पायो भने पायो, पाएन भने फेरि गयो। सानोतिनो रोग लाग्यो भने त आउन चाहिँ मन लाग्दैन। सबै हामी एकदम विशेषकृत अस्पतालमा सहरी क्षेत्रबाट पनि त्यहीँ जाने, ग्रामीण क्षेत्रबाट पनि आफ्नो नजिकमा भएको स्वास्थ्य संस्थामा नजाने, ठुलो अस्पतालमा मात्रै गयो भने सबै कुरा हुन्छ भने सानो सानो समस्याको लागि पनि त्यसरी जाने भने त्यहाँको चाप पनि बढी हुने हुन्छ। अधिकांश सहरी क्षेत्रमै स्वास्थ्य सेवा लिन समस्या छ। तीव्र शहरीकरणले स्वास्थ्य सेवा पुर्याउन चुनौती देखिएपछि स्वास्थ्य मन्त्रालयले नगरहरू आफैले स्थापना र सञ्चालन गर्ने गरी 2074 सालमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र निर्देशिका ल्याएको थियो। प्राथमिक उपचारका लागि सञ्चालनमा ल्याइएका यस्ता केन्द्रले स्वास्थ्य सचेतना र परामर्श समेत दिन्छन्। तर काठमाडौँमा 19 र 30 नम्बर वडामा गरी 2 वडा मात्र केन्द्र सञ्चालनमा छन्। यहाँ निशुल्क जाँचदेखि सरकारले दिने निशुल्क औषधिसहित प्राथमिक सेवा पाइन्छ। सबै चाहिँ राम्रोसित एकदम त्यस्तो आँटेर हडबडाएर देखाउनु परेन, होइन? अरू जस्तो यहाँ मानिसहरू चाहिँ उभिराखेको एकदम छिटो छिटो त्यो पनि अवस्था छैन। अब फेरि यहाँबाट गएर त्यहाँ सजिलैसित कुरासुरु गरेर ऊ गर्नु पाइन्छ। त्यो नजिकै हुनुको फाइदा वाकिङ डिस्टेन्स कम भएपछि बिरामीको पहुँचमा बढी भयो, पहुँच बढी भएपछि अब बाहिरको हस्पिटलमा जस्तो पेसेन्टको लोड धेरै हुन्छ, लाइन लाग्नुपर्नेदेखि लिएर सबै कुरा, होइन, त्यो सबै कुराहरू चाहिँ सतह के भन्छ इजी भइदिन्छ कि। यहाँ फ्री जाँच हुन्छ, अनि क्लिनिकमा तपाईँको चाहिँ 300-400 चाहिँ अब टेस्ट गर्ने लाग्ने भनेको यहाँ त्यसको 2-3 कमीले चाहिँ यहाँ हुन्छ भने चाहिँ धेरै जनतालाई त फाइदा हुने भयो। प्रेसरहरू यताउति साधारण त सबै फ्री हुन्छ, औषधि पनि फ्री हुन्छ। अब ल्याबको पनि तपाईँको अब अन्यत्र 300-400 लाग्छ भने यहाँ 25-50 हुन्छ। सङ्ख्या कम भएकाले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको सेवा र सुविधाबारे धेरै मानिसलाई थाहा छैन। विज्ञहरू भने यस्ता केन्द्रलाई विस्तार गरी बहिरङ्ग, मातृ तथा शिशु स्वास्थ्य, सरुवा रोग रोकथाम तथा उपचार सेवालाई थप प्रभावकारी बनाउनु पर्ने बताउँछन्। केयर चाहिँ सुदृढ गर्नुपर्छ, जुन कि उसको समुदायमै हुनुपर्छ र त्यो पनि फेसिलिटी समेतको हुनुपर्छ, क्वालिफाइड डाक्टर समेत र अरू जे जे चाहिन्छ। त्यसमा खालि उपचारात्मक मात्रै होइन, त्यसलाई चाहिँ प्रमोसन गर्नको हिसाबले उसलाई चाहिँ र क्रोनिक बिरामीहरू जसलाई हामी नचल्ने रोगका चाहिँ डायबिटिज, हाइपरटेन्सन, क्यान्सर यिनीहरूका जो रोगीहरू छन् तिनीहरूलाई रोगै नलाग्ने भन्ने सचेतनाको प्रोग्रामहरू हुनुपर्छ। प्रत्येक वडामा अडिसहरूको जुन खालको तदारुकता छ, त्यो यो काम गर्ने चाहिँ उहाँको चाहिँ विलिङनेस छ, त्यसले चाहिँ सायद अर्को 6 महिनाभित्र 32 वडामा चाहिँ काठमाडौँ महानगरले सोचे जस्तो चाहिँ महानगरवासीले चाहे जस्तो स्वास्थ्य प्रवर्धन चाहिँ हामी देख्न पाउँछौँ। स्थानीय सरकारले सञ्चालन गर्ने भएकाले सहरी स्वास्थ्य सेवा प्रवर्धन केन्द्रमा सेवाग्राहीको सहज पहुँच हुनेछ। यसले अस्पतालहरूमा हुने अत्यधिक चाप कम गर्न समेत सघाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।